लकडाउन खुलेसँगै विराटनगरमा कोरोना संक्रमण समुदाय स्तरमा पुग्यो। यसअघि भारत र अन्य मुलुकबाट आएर क्वारेन्टिनमा बसेकाहरूमा मात्र संक्रमण पछिल्लो चार दिनमा कोरोना समुदाय स्तरमा देखिन थालेको भनाई। आर्थिक वर्ष 2076-77 में बीरगंज नाकाबाट सवारी साधन को आयात घट्यो। महंगा गाड़ी र पेट्रोलियम पदार्थ को आयात घटाउने सरकारी नीति का कारण कमी आयात में कमी आए पनि पेट्रोलियम पदार्थ में भने यसको प्रभाव आंशिक देखिएको भनाई। चितवनमा गत अब 2076-77 में साझेदारी तथा निजी उद्योग दर्ता घटे। अघिल्लो आबमा यस्ता 1688 उद्योग दर्ता भएको भनाई। गत आबमा यो संख्या घटेर 1448 सीमित भएको कथन। बागलुङमा गत आर्थिक वर्ष 2076-77 में लक्ष्यभन्दा 3 करोड़ बढी राजस्व संकलन। गत आर्थिक वर्ष में 96,54,92,000 रुपया राजस्व संकलन करने लक्ष्य 79,97,08,000 रुपया उठेको आंतरिक राजस्व कार्यालय द्वारा जानकारी। गोलमीमा सुरक्षित आपरिवासन परियोजना सामी कार्यक्रम का लागि निर्धारित परीक्षा स्थगित। नेपाली कांग्रेस का कार्यकर्ताले अवरोध गरेपछि परीक्षा स्थगित भएको भनाई। रेसुङ्गा नगरपालिकाले एकलौटी रूप में कार्यक्रम अघि बढाएको भन्दै अवरोध। दैलेखको गुराँसे आनन्दको वरदान स्थल। गुराँसेको अवलोकन पश्चात जो कोहीले यही कुरा भन्ने गरेको भनाई। प्रदेशको राजधानी वीरेन्द्रनगरसँग सीमाना जोडिएको गुराँसे पर्यटकका लागि महत्वपूर्ण ठाउँ। सुदूरपश्चिममा जलविद्युत आयोजना निर्माणका लागि भौगोलिक अध्ययनको काम सम्पन्न। 669 मेगावाट विद्युत उत्पादन क्षमताको SR6 आयोजनाको भौगोलिक अध्ययन सम्पन्न। आयोजना 278 देखि अधिकतम 300 मेगावाट क्षमतामा मात्र बनाउन सकिने।